नेपाली चलचित्र क्षेत्रका चम्किला तारा थिए श्रीकृष्ण श्रेष्ठ। नायक मात्र होइन एक सफल निर्माता पनि थिए उनी। विक्रम सम्वत 2024 साल पौष 14 गते सिन्धुपाल्चोक जिल्लाको घुमथाङ गाविस वडा नम्बर 4 मा बुबा राधाकृष्ण श्रेष्ठ रामा जगतकुमारी श्रेष्ठको कान्छा छोराको रूपमा उनको जन्म भएको थियो। छ भाइ छोरा मध्ये सबैभन्दा कान्छा छोरा श्रीकृष्ण निकै शालीन र भलाद्मी स्वभावका थिए। श्रीकृष्णले विक्रम सम्वत 2045 सालमा नेपाली चलचित्र क्षेत्रमा पाइला टेकेका थिए। चलचित्र भूमरीमा सानो भूमिकामा अभिनय गर्दै रजतपट प्रवेश गरेका उनले त्यसपछि क्रमशः कसम र पुकारमा अभिनय गरे। चलचित्र पुकारमा खलनायक बनेका उनको सपना थियो हिरो बन्ने र त्यो सपना पूरा गरिदियो चलचित्र नाताले। छविराज ओझाले 2049 सालमा निर्माण गरेको नातामा हिरो बनेपछि ब्याक टु ब्याक उनले फिल्महरू पाउन थाले। त्यसपछि भने श्रीकृष्णले कहिल्यै पछाडि फर्केर हेर्नु परेन। श्रीकृष्णले अभिनय गरेका अधिकांश चलचित्रहरूले गौरवमय 51 दिन मनाएका छन्। आफन्त, हामी तीन भाइ, सुख दुख, पाहुना, ए मेरो हजुर, कहाँ भेटिएला, कोहिनूर लगायतका चलचित्रहरू उनका व्यावसायिक सफल चलचित्रहरू हुन्। त्यस्तै धरती, प्रेम युद्ध, माइती, बर पिपल, जीवन रेखा, गोर्खाली, अजम्बरी नाता, हाम्रो माया जुनी जुनीलाई, गुरु चेला, गरीब नाता रगतको, यस्तै हुन्छ पिरती, लक्ष्मी पूजा, उनको सम्झनामा, भरोसा, शुभकामना, जाली रुमाल, श्रीमान श्रीमती, राम बलराम आदि उनी अभिनीत चर्चित फिल्महरू हुन्। नेपाली फिल्मका अतिरिक्त उनले केही नेवारी फिल्महरूमा समेत अभिनय गरेका थिए। यसरी 100 भन्दा बढी फिल्महरूमा अभिनय गरेका हिरो श्रीकृष्ण श्रेष्ठ हिरोमा मात्र सीमित रहेनन्। विक्रम सम्वत 2066 सालमा चलचित्र कहाँ भेटिएला निर्माण गरेपछि उनी निर्माता पनि बने, त्यो पनि सफल निर्माता। कहाँ भेटिएलाले उत्कृष्ट व्यापारसँगै देशका थुप्रै हलहरूमा 51 दिन मनाउन सफल भयो। यही चलचित्रकै दौरानमा उनको नायिका श्वेता खड्कासँग भेट भयो। देशकै चर्चित सेलिब्रिटी भए पनि एक्लै रहेका श्रीकृष्णले श्वेतालाई मनदेखि नै मन पराए। फलस्वरूप उनीहरूको प्रेम झाङ्गिँदै गयो। उनले त्यही प्रेमलाई परिवार र आफ्ना प्रशंसकहरूको सुझाव अनुसार विवाहमा परिणत गर्ने निर्णय गरे। सोही अनुरूप 2071 साल असार 23 गते श्वेता खड्का र श्रीकृष्ण श्रेष्ठ बीच विवाह सम्पन्न भयो। तर विडम्बना, विवाह भएको 35 दिनपछि अर्थात् साउन 25 गते नै संसारकै त्यो सुन्दर जोडीमाथि दैवले वज्र हान्यो र चुडेर लग्यो हाम्रा प्यारा नायक श्रीकृष्ण श्रेष्ठलाई। हनीमुन मनाउन भन्दै असार 27 गते भारत गएका उनी कहिल्यै फर्केनन्। फर्किए त केवल उनको पार्थिव शरीर मात्र। लाखौं फ्यानहरूलाई रुवाउँदै दिल्ली स्थित गङ्गाराम अस्पतालमै उनले प्राण त्यागे। डिप निमोनियाका कारण उनको मृत्यु भएको चिकित्सकहरूले बताए। त्यसपछि श्वेता रोइन, आफन्त रोए, लाखौं फ्यान रोए र रोए सारा नेपाल। हुन त यसअघि चलचित्र जीवन साथीमा अभिनय गरिरहेकै बेलामा पनि एकपटक श्रीकृष्ण मृत्युको मुखमा पुगिसकेका थिए। तर त्यति बेला उनले मृत्युलाई हराउँदै नयाँ जीवन पाएका थिए। यसरी अस्ताएका श्रीकृष्णको अन्तिम फिल्म बन्न पुग्यो कोहिनूर। उनले संसार छाडेको 2 दिन अघि अर्थात् साउन 23 गतेदेखि देशव्यापी प्रदर्शनमा आएको फिल्म कोहिनूर नेपालकै सबैभन्दा धेरै व्यापार गर्ने फिल्म बनेको छ अहिले। अब उपरान्त श्रीलाई नयाँ फिल्ममा देख्न नपाउने भएपछि लाखौं दर्शक उनलाई हेर्न हलमा होइरिए। फलस्वरूप फिल्मले एउटा इतिहास रचेको छ। यो इतिहासलाई अब अन्य नेपाली फिल्मले सायदै तोड्नेछन्। उनले रचेको यो इतिहासलाई हामी पनि सल्युट गर्न चाहन्छौँ।